नमस्कार हजुरलाई मेरो च्यानलमा स्वागत छ। आज हामी चाहिँ 125 केबी सबस्टेसनको 132/33 केबी 63 एमए ट्रान्सफर्मरको 33 केबी साइड भिसिबीबाट आउट निक्लिएको जम्पर र ट्रङ्क जम्पर यिनीहरू चाहिँ धेरै स्पार्क भएर धेरै स्टोनहरू प्याडहरू स्पार्क गई जल्न छिन्न आँटेको छ। त्यसैले यसलाई चाहिँ मर्मत नगरी नहुने भएको छ। त्यसैले हामीले चाहिँ हाम्रो लोड डिस्पेन्स सेन्टर एलडिसी हामीहरूलाई जसले कन्ट्रोल गर्छ नेपालभरिको जति पनि सबस्टेसनहरू सिस्टम उहाँहरूले कन्ट्रोल गर्नुहुन्छ, उहाँहरूसँग पूर्व स्वीकृति लिएर अनि हाम्रो सबस्टेसनमा चाहिँ लिखित रूपमा सटडाउन गरेर त्यसपछि यसका सम्बन्धित तालुक अफिसहरू ग्राहक सेवाहरूमा चाहिँ अनुमति लिएर अनि हामी चाहिँ यो काम गर्न गइरहेछौँ। ज्यादै कठिन छ, रिस्क छ, नगरे पनि नहुने। अब लाइन काटेर यस्तो गर्मीमा के गर्ने? अहिले समयमा यसलाई मर्मत सम्भार गर्यो भने चाहिँ ठुलो क्षति हुनुबाट बच्छ। त्यसैले अलिकति गर्मी भए पनि अब पब्लिक हाम्रो कन्ज्युमरहरूलाई चाहिँ शास्ति भए पनि यो नगरी नहुने छ, अपरिहार्य छ, गर्नै छ। मेकानिकलको टेक्निकल इलेक्ट्रिकल कुरा हो। अब के गर्ने, कतिखेर के हुन्छ गर्नै पर्यो। अनि अप्ठ्यारो छ एकदम। यसमा काम गर्नलाई पनि एक्सपर्ट मान्छेहरू चाहियो। धेरै हाइटमा छ, चारैतिर लाइन छ अनि ज्यान पनि जोगाउनु पर्यो तर काम पनि गर्नु पर्यो। कठिनाइ छ, के गर्ने? यस्तै छ, नगरी हुँदैन। हेर्नुहोस्, क्रेनको सहायताले उहाँहरू एउटा नानी खेलाउने कोक्रो झोलुङ्गो जस्तो आफैले साथीहरूले त्यसलाई चाहिँ आवश्यकता अनुसार त्यसलाई चाहिँ बनाएर डोरीले बुममा क्रेनमा झुन्डाएर काम गरिराख्नु भएको छ। हेर्नुहोस् कसरी गर्ने रहेछ, प्राधिकरणका साथीहरूले कसरी काम गर्नुपर्ने रहेछ। ज्यान हत्तलामा राखेर गर्नुपर्ने जागिर हो हैन, आफ्नो ड्युटी हो, पुरा गर्नु पर्यो। चाँडोभन्दा चाँडो हाम्रा ग्राहकहरूलाई पावर सप्लाई दिनलाई उहाँहरू निरन्तर लागिराख्नु भएको छ। अवश्य छिट्टै नै सकिनेछ। हेर्नुहोस् गाह्रो छ, नगरी नहुने। कुनै बेला के हुन्छ, करेन्ट लाग्छ कि भन्ने डर छ, झरिन्छ कि भन्ने छ, तर पनि गर्नै पर्यो नि, के गर्ने? अहिले नै गऱ्यो भने थोरै सानोतिनो टाइम अलिकति बढी लाग्यो भने ठुलो क्षति हुनबाट बच्छ। त्यसैले हामीले अहिले गरिरहेछौँ, भोलिलाई सजिलो हुन्छ। हेर्नुहोस् यो भिडियो कस्तो लाग्यो हैन? यहाँहरूलाई राम्रो लाग्यो भने कमेन्ट, लाइक अनि एउटा सब्सक्राइब गरिदिनु होला हैन? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। आजलाई यही बिदा लिन्छु। फेरि कुनै अर्को भिडियोमा भेटौँला। हस् त।